तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। प्रधानमन्त्री सांसदबीच सवाल जवाब। विगतका सरकारले आँट नगरेका भ्रष्टाचारका फाइल खोलेको प्रचण्डको दावी। मेलम्ची खानेपानी आयोजनामा बढी रकम भुक्तानी गरेको भन्दै भीम उपाध्याय सहित 3 पूर्व सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। हिन्दू राष्ट्रको एजेन्डा पार्टीको आधिकारिक प्रस्ताव नबन्ने कांग्रेस नेता मीन विश्वकर्माको भनाई। प्रदेशको नाम महासमिति बैठकको मुख्य एजेन्डा बनाउन कांग्रेस नेताहरूको माग। अब ट्रायलमा आफ्नै सवारी प्रयोग गर्न पाइने राष्ट्रिय सतर्कताको निर्देशन लागू हुने प्रदेशहरूले पठाए दाबी सहितको पत्र। प्रचण्डलाई ओलीले सोधे 70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसचिएको कहिले सचिनुहुन्छ? जाजरकोट भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 29 करोड रुपियाँ थुप्रियो। पुनर्निर्माण अझै अनिश्चित। सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर माओवादी नेता पुरी दम्पतिलाई कैदबाट उन्मुक्ति, जनै 2 करोड रुपियाँ जरिवाना। क्रिश्चियन महासंघमा लफडा, विशेष महाधिवेशनको घोषणा। पछिल्लो समयमा गतराजका गलत क्रियाकलापले संस्था धाराशायी भएको आरोप। सिटिभिटीका उपाध्यक्षलाई कार्यकक्षमै मोहन वैद्यका कार्यकर्ताले लगाए कालोमुसो। अनियमितता गर्ने कर्मचारी पहिलो निशाना बन्दै। पैसा नपाएपछि चितवनका किसानले सडकमै पोखे दुध। पछिल्ला महिनाहरूमा दुध बिक्री नभएको किसानहरूको गुनासो। दुध तथा दुग्ध उत्पादकहरूको आयात स्थगन गर्ने सरकारको निर्णय। नेपालमा विदेशी टेलिभिजन च्यानल हेर्ने दर्शकले अब आफूले चाहेको च्यानलको मात्र पैसा तिरे हुने नियम लागू। दयाङ र मिरुनाले पूर्वी रुकुमबाट थाले घर ज्वाइँको छायाङ्कन। सङ्गीतमा प्रतिलिपि अधिकार सुनिश्चित गरिने सरकारलाई सङ्गीतकारका 6 प्रस्ताव। भारतद्वारा नयाँ मौसम पूर्व उपग्रह प्रक्षेपण मौसम पूर्वानुमानका लागि उपयोग हुने वैज्ञानिकहरूको दावी। श्रीलङ्काले 45 दिनमा पर्यटनबाट 7 अर्ब रुपियाँ कमायो। दैनिक 9000 पर्यटकको ओहिरो। नेपाल ए टोली क्यानाडा 11 सँग 4 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जाल टिकटकलाई पुनः सञ्चालनमा ल्याउन सक्ने जवाब दिएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद गणेश पराजुलीले गरेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले टिकटकको प्रतिबद्धता व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भए पनि पुनः सञ्चालनमा ल्याउन नसक्ने बताएका हुन्। उनले भने टिकटक पूर्व सञ्चालनमा ल्याउन कम्पनीका प्रतिनिधिहरूले नेपालमा आएर सम्बन्धित निकायहरूसँग छलफल समेत गरेको र उनीहरूले व्यक्त गरेका प्रतिबद्धताहरूको व्यावहारिक कार्यान्वयनको सुनिश्चितता भएको खण्डमा यसलाई पुनः सञ्चालनमा ल्याउन सकिने बताएका हुन्। सामाजिक सञ्जालको रूपमा प्रयोग भइरहेको टिकटक सामाजिक सद्भाव एवं सामाजिक वातावरण नकारात्मक असर पार्ने माध्यम भएको र यसलाई नियमन नगरिएको भन्ने जनगुनासोलाई मध्यनजर गरी 2080 कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयबाट तत्कालका लागि रोक लगाइएको थियो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिपक्षी तथा सत्तापक्षका सांसदहरूबीच सवाल जवाब भएको छ। संसदीय नियमित तालिका अनुसार प्रधानमन्त्री प्रचण्डले सांसदले उठाएका प्रश्नको जवाब दिएका हुन्। बैठकको सुरुमै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका लगायत दलका सांसदहरूले ललितपुरको बालकुमारी घटनामा प्रहरीको गोली लागेर 2 जनाको ज्यान गएकोमा घटना भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला दोषी देखिएको उल्लेख गर्दै उहाँलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। उनीहरूले सरकारले नै बनाएको छानबिन समितिले दोषी देखाएका मन्त्रीलाई संरक्षण गरेर प्रधानमन्त्रीले कुन सुशासनको कुरा गरेको भनेर प्रश्न गरेका छन्। सांसदहरूलाई जवाफ दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी दोषीलाई कारवाही गर्ने बताएका छन्। प्रचण्डले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र आज मात्रै आफूले प्रतिवेदन बुझ्ने बताएका थिए। गएको पुस 13 गते बालकुमारी कोरियन भाषा परीक्षा दिने युवा र प्रहरीबीच झडप हुँदा 2 जनाको ज्यान गएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा ठेकदारलाई बढी रकम भुक्तानी गरेर भ्रष्टाचार गरेको भन्दै भीम उपाध्याय सहित 3 जना पूर्व सचिव विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व सचिव सञ्जय शर्मा र गजेन्द्र ठाकुर मेलम्ची खानेपानी आयोजनामा निर्देशक सहित 14 जना सरकारी कर्मचारी, ठेकदार र परामर्शदाता विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू मेलम्ची खानेपानी विकास समितिमा तत्कालीन बोर्ड अध्यक्षको रूपमा भ्रष्टाचारमा मुखिएका हुन्। भ्रष्टाचार मुद्दा लाग्ने अन्यमा अर्थ मन्त्रालयका तत्कालीन सहसचिव तथा मेलम्ची खानेपानी आयोजनाका विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल, बोर्ड सदस्य रुद्रसिंह तामाङ लगायतका रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार निकम्मा भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको 9औं
कैलाली जिल्ला अधिवेशन उद्घाटन गर्दै एमाले अध्यक्ष ओलीले वर्तमान सरकारप्रति खरो टिप्पणी गरेका हुन्। यो निकम्मा सरकार हो, यसले केही काम गर्न सक्दैन। उनले भने, हामीले 396वटा अस्पताल हरेक पालिकामा हुनुपर्छ भनेका थियौँ। कहाँ गए ती अस्पताल? उनीहरूले सरकारले अहिलेसम्म कुनै गतिलो काम नगरेको पनि बताए। एउटा पनि देखाउन लायक काम प्रधानमन्त्रीले गर्नुभएको छैन। 1 वर्ष पुग्दा भाषण गर्दा पनि काम गरेकै छौँ भन्नुहुन्छ, सचिन्छौँ भन्नुहुन्छ। ओलीले भने 70 वर्ष पुग्न लाग्नुभयो, अहिलेसम्म नसचेको कहिले सचिने हो? अहिले मुलुक गम्भीर मोडमा रहेको बताउँदै उनले भने, राष्ट्रियता कमजोर भएको छ, स्वाधीनता र स्वतन्त्रता कमजोर भएका छन्, तिनको संरक्षण गर्न सकिएको छैन, देशमा सुशासन आएको छैन। केपी ओलीले भने, सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर भएका माओवादी नेता गगन पुरी र उनकी श्रीमती सीमालाई बिगो र जरिमानाको सजाय मात्र भएको छ। विशेष अदालतले पुरी दम्पतिलाई झनै 2 करोड 1,67,487 रुपियाँ 7 पैसा जरिवाना हुने फैसला सुनाएको छ। 4 करोड 3,34,894 रुपियाँ 14 पैसा बिगो उनीहरूको सम्पत्तिबाट जफत हुने पनि जनाइएको छ। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले हिन्दू राष्ट्रको एजेन्डा प्रतिवेदनमा समावेश नहुने स्पष्ट पारेका छन्। सोमबारदेखि सुरु हुने महासमिति बैठकको तयारीबारे जानकारीका लागि आयोजित पत्रकार सम्मेलनमा हिन्दू राष्ट्रको एजेन्डा प्रतिवेदनमा समावेश नहुने दावी गरे। महासमिति बैठकको एजेन्डा बन्ने भए केन्द्रीय समितिको पनि एजेन्डा भइसक्ने उनले बताए। सभापतिले छलफल गर्न चाहेको भए केन्द्रीय समितिमा प्रस्ताव आउने थियो। सभापतिले नचाहेकै कारणले आधिकारिक प्रस्ताव भएन। विश्वकर्माले भने, सभापतिले छलफल र बहसहरू हुन सक्छन् भनेकाले छलफलमा आए पनि पार्टीको आधिकारिक प्रतिवेदन नभएको उनले बताएका छन्। महासमिति बैठकमा हिन्दू राष्ट्रको एजेन्डा पनि छलफलमा राख्नका लागि 22 केन्द्रीय सदस्यले हस्ताक्षरसहित केन्द्रीय समिति बैठकमा माग गरेका थिए। नेपाली कांग्रेस कोशी प्रदेश अन्तर्गत 14वटै जिल्ला सभापतिहरूले प्रदेशको नामाकरणलाई महासमिति बैठकमा मुख्य एजेन्डा बनाउन माग गरेका छन्। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले प्रदेशको नामाकरणबारे महासमिति बैठकमा छलफल गर्न माग गरेका हुन्। आजदेखि 10 गतेसम्मको महासमिति बैठकमा मुख्य एजेन्डाको रूपमा यो विषय प्रवेश गराउन अनुरोधसहित ध्यानकर्षण गराउँदछौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। जिल्ला सभापतिहरूले कोशीका केही जिल्लाको महासमिति सदस्यहरूको प्रतिनिधित्व शून्य गराइएका विरोध समेत जनाएका छन्। उनीहरूले यथाशीघ्र सम्बन्धित जिल्लाका सभापतिहरूलाई समन्वय गरी प्रतिनिधित्व गर्ने व्यवस्थाका लागि ध्यानकर्षण पनि गराएका छन्। विभिन्न प्रदेशले सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा सेवाग्राहीलाई आफ्नै सवारी प्रयोग गर्न दिएको दावी गरेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले शुल्क तिरेर ट्रायल सेन्टरकै सवारी प्रयोग गर्नुपर्ने बाध्यात्मक व्यवस्था हटाउन भनेपछि विभिन्न प्रदेशहरूले यसअघि नै यस्तो व्यवस्था लागू भइसकेको दावी गरेका छन्। केही प्रदेशले भने अहिले सूचना निकालेर यस्तो व्यवस्था लागू गर्न निर्देशन दिएका छन्। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा लाइसेन्सको ट्रायलमा आफ्नो सवारी साधन प्रयोग गर्न दिनुपर्ने उल्लेख थियो। तर पछि सशुल्क सवारी परीक्षण केन्द्र सवारी प्रयोग गर्न सक्ने गरी व्यवस्था संशोधन गरेर बाध्यात्मक व्यवस्था हटाइएको थियो। त्यसैलाई देखाएर देशभरका ट्रायल सेन्टरमा सीमित र थोत्रा सवारी राखेर त्यसबापत महँगो शुल्क समेत लिएर सवारीको ट्रायल दिन बाध्य पारिएको गुनासो बढेको थियो। त्यसकै आधारमा गत 7 माघमा राष्ट्रिय सतर्कता केन्द्रले आफ्नै सवारी प्रयोग गर्न दिने व्यवस्था मिलाउन निर्देशन दिएको थियो। अहिलेसम्म लुम्बिनी, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले यस्तो व्यवस्था लागू गरेको दावी गरेका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशले सतर्कता केन्द्रलाई पत्र नै लेखेर यस्तो व्यवस्था लागू गरिसकेको दावी गरेका छन्। मध्य प्रदेश सरकारले आफ्ना लाइसेन्स कार्यालयलाई यस्तो व्यवस्था लागू गर्न निर्देशन दिएको छ। सतर्कता केन्द्रले 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई पत्र लेख्दै उक्त निर्देशन दिएको हो। सतर्कता केन्द्रले भ्रष्टाचार निवारण ऐनलाई मद्दत समेत उद्धत गर्दै स्वच्छालय सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था मिलाउन निर्देशन जारी गरेको थियो। अहिलेसम्म सतर्कता केन्द्रले निर्देशन बारे बागमती, गण्डकी, कोशी प्रदेशले केही बताएका छैनन्। सिटिबिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीलाई कालो मुसो दलिएको छ। मोहन वैद्य निकट अन्यराष्ट्रिय क्रान्तिकारीका नेता तथा कार्यकर्ताले अधिकारीलाई उनकै कार्यकक्षमा कालो मुसो दलेका हुन्। उपाध्यक्ष अधिकारीले सम्बन्धन स्वीकृति तथा नवीकरण, स्थानान्तरण तथा स्तर वृद्धि, छात्रवृत्ति वितरण, कर्मचारीको सरुवा बढुवा लगायतमा अनियमितता, नीतिगत तथा आर्थिक भ्रष्टाचार गरेको आरोप लगाइएको छ। उनले कर्मचारीको वृत्ति विकासमा विभेद गरेको, आन्तरिक क्रियाकलापमा राजनीतिक घुसाएको र भाग माग्ने गरेको जनाउँदै कालो मुसो दलिएको अन्यराष्ट्रिय क्रान्तिकारीले बताएको छ। यता चितवनका दूध उत्पादक किसानहरूले दूधको रकम भुक्तानी र बिक्री वितरण सहजीकरणको माग गर्दै भरतपुरको केन्द्रीय बस पार्क चोकमा दूध पोखेर आन्दोलनमा उत्रिएका छन्। उत्पादित दूधले बजार नपाएको र बिक्री भएको दूध तथा दुग्धजन्य पदार्थको भुक्तानी नपाएको भन्दै किसानहरूले दूध सडकमै पोखेर विरोध जनाएका हुन्। चितवन जिल्ला दूध उत्पादक सहकारी संघको आह्वानमा
जिल्लाका विभिन्न सहकारीमा आबद्ध भएका किसानहरूले दुध पोखेका थिए। उनीहरूले सडकमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि किसानहरू फेरि सडकमा नारा लगाउँदै केन्द्रीय बस टर्मिनल चोकमा पुगेर दुध पोखेका हुन्। पछिल्ला महिनाहरूमा दुध बिक्री वित्र हुन छाडेको, बल्लतल्ल बिक्री भएको दुधको समेत भुक्तानी नपाएको, सडकमै दुध पोखेर आन्दोलनमा उत्रिन बाध्य हुनु परेको चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बरालले बताएका छन्। गत कार्तिकमा जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि प्रधानमन्त्री दैविक प्रकोप सहायता कोषमा 29 करोड रुपियाँ जम्मा भएको छ। भूकम्प पीडितको सहयोगका लागि 136 जना व्यक्ति तथा संस्थाले 29 करोड 19,95,139 रुपियाँको कोषमा जम्मा गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। गत कार्तिक 17 गते जाजरकोटको रामी डाँडामा केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निट्युडको भूकम्प गएको थियो। भूकम्पका कारण थुप्रै संरचना भत्किँदा 154 जनाको मृत्यु भएको थियो। यो भूकम्पमा परि 154 जनाको मृत्यु भएको थियो भने 336 जना घाइते भएका थिए। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिमका झण्डै 95,787 घर भत्किएका थिए। 3 महिना अघि गएको भूकम्पबाट झण्डै 1 लाख हाराहारी परिवार प्रभावित भए पनि उनीहरूको घर पुनर्निर्माणका लागि सरकारी सहयोग भने अनिश्चित बनेको छ। पुनर्निर्माण सम्बन्धी कार्यविधि नै कहिले बन्छ भन्ने अहिलेसम्म टुङ्गो लागेको छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव ध्रुवबहादुर खड्काले अहिलेसम्म पुनर्निर्माण कसरी गर्ने भन्ने बारेको कार्यविधि नबनेको बताएका छन्। नेपालमा विदेशी टेलिभिजन च्यानल हेर्ने दर्शकले अब आफूले चाहेको च्यानलको मात्र पैसा तिरेर हेर्ने नियम लागू भएको छ। उपभोक्ताले जतिवटा च्यानलको ग्राहक बनेको त्यो तिनै मात्र शुल्क लिने गरी आलाकाडा प्रणाली कार्यान्वयनमा आएको सूचना तथा प्रसारण विभागले जनाएको छ। विभागले पत्रकार सम्मेलन गरी टेलिभिजन वितरक संस्थाहरू एमएसओ, डिटिएच लगायत सेवा प्रदायकलाई यसअघि नै फागुन 2 गतेभित्र आलाकाडा मूल्य प्रणाली लागू गर्न भनी शक्ति जनाएको छ। उपभोक्तालाई खाए खा नखाए घिचको शैलीमा च्यानल वितरण गरेर मनपरी शुल्क उठाउन नपाइने निर्णय सञ्चार मन्त्री रेखा शर्माले यसअघि नै गरिसकेकी छन्। आलाकाडा मूल्य प्रणाली लागू नगर्ने माथि कारबाही हुने विभागले जनाएको छ। फागुन 1 गतेभन्दा पहिले नै अग्रिम भुक्तानी गरेका ग्राहकको पैसा अबको भुक्तानीमा समायोजन गर्नुपर्ने विभागले जनाएको छ। लामो समयदेखि आन्तरिक विवादको दलदलमा फँसेको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले समस्या समाधान गर्न विशेष महाधिवेशनको घोषणा गरेको छ। राजधानीको संवाद डबलीमा पत्रकार सम्मेलन गरी पूर्वाध्यक्ष शिवी गतराजले संस्थालाई बन्धक बनाएको भन्दै 60 दिनभित्र विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर निकास दिन लागि समेत जनाइएको हो। महासङ्घका कार्यवाहक अध्यक्ष उद्धव प्रसाद चिमौरियाले शिवी गतराजसँग आफ्नो 15 वर्षदेखिको लामो सहकार्यको स्मरण गर्दै गतराज हरेक निर्णयहरू आफू केन्द्रित र निजी स्वार्थ पूर्तिका लागि गर्दै आएको बताएका थिए। पछिल्लो समय गतराजका गलत क्रियाकलापको कारण संस्था धराशयी भन्दै गएको जनाउँदै भने उहाँको एकलौटी र आफू अनुकूल हुनुपर्ने हटले आफू त सडकमा पुग्नु भयो नै संस्थालाई पनि कोमामा पुर्याउनु भएको छ। उहाँले संस्थालाई मार्न चाहे पनि हामी राम्रो औषधि र डाक्टरद्वारा उपचार गरेर चलाउँछौँ। सहअध्यक्ष तुलसी प्रसाद श्रेष्ठले समस्या समाधानका लागि जिल्ला प्रशासन पुगेको र त्यहाँ पनि हल नभएको बताउँदै भने सिडिओ साहबको रोभरमा कैयौँपल्ट विभिन्न विकल्प दिँदा पनि शिवीजी मिलेर अधिवेशनमा जान तयार हुनु भएन। जुनसुकै निर्णय गरे पनि आफ्नो नेतृत्वमा महासङ्घ नहुने भए संस्थालाई बन्द गर्ने भनेपछि यो अन्तिम विकल्पमा आउन बाध्य भएका हुन् उनले भनेका छन्। अभिनेता दयाङ राई र अभिनेत्री मिरुना मगरले पूर्वी रुकुमबाट आगामी फिल्म घर ज्वाइँको छायाङ्कन थालेका छन्। जिल्लाको लुगुममा शुभसाहित पूजासहित छायाङ्कन सुरु भएको निर्माता जनक घरतीले बताएका छन्। यो फिल्मबाट अनिल बुढा मगरले कथानक फिल्ममा डेब्यू गर्दैछन्। पूर्वी रुकुमको लुगुम, पक्सेरा, ढोरपाटन लगायतका थलोमा फिल्म छायाङ्कन हुने जनाइएको छ। 35 दिनको छायाङ्कन तालिका राखिएको फिल्ममा बुद्धि तामाङ, शिशिर वाङदेल, पुष्कर गुरुङ, भोलाराज सापकोटा, राज थापा काउचा, कविता आले, शिला आले, अनु थापा, बिना मगर, खड्कबहादुर पुन, सोनाम लामा, विवेश बुढा, सुनिल मगर लगायतको अभिनय रहनेछ। जीएस मुभी प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्मको कथा निर्देशक मगर स्वयंको हो भने पटकथा र संवाद लेखनमा उनलाई सुभाष कोइराला र विनोद खतिवड़ाले साथ दिएका छन्। फिल्मलाई सुसन प्रजापतिले खिच्नेछन् भने रामजी लामी छानेले नृत्य निर्देशन गरेका छन्। फिल्मको अन्तर्राष्ट्रिय वितरण एमएसए इन्टरटेनमेन्टले गर्दैछ भने नेपालको वितरण अधिकार आरआर फिल्म्सले गर्नेछ। असार 28 गते प्रदर्शन हुने फिल्म मगर संस्कृतिसँग नजिक रहेर निर्माण हुने निर्देशक मगरले बताएका छन्। बन्न लागेको सङ्गीत ऐनमा स्रष्टालाई न्याय हुने गरी प्रतिलिपि अधिकारको सुनिश्चित हुनुपर्ने वक्ताहरूले जोड दिएका छन्। राजधानीमा आयोजित सङ्गीतकार सङ्घ नेपालले 12औं वार्षिक साधारण सभा तथा प्रतिलिपि अधिकार वैश्विक अन्तर्क्रिया कार्यक्रममा स्रष्टाहरू मैत्री सङ्गीत ऐन बन्नुपर्ने खाँचो ल्याएका हुन्।
प्रतिलिपि अधिकार रजिस्ट्रार तथा सङ्गीत ऐन मस्यौदा समितिकी सदस्य सचिव पुण्डेमाया घुरागाईले अधिकारका लागि सङ्गीतकर्मी एकजुट हुनुपर्ने बताएका हुन्। जबसम्म हामी एक हुन सक्दैनौँ तबसम्म स्रष्टालाई न्याय मिल्न कठिन छ। उनले भने बन्न लागेको ऐनका लागि सुझाव पेश गर्न उनले सङ्गीतकर्मीहरूलाई आग्रह समेत गरेका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संस्कृति महाशाखाका सहसचिव सुरेश श्रेष्ठले सङ्गीतकर्मी छिन्न भिन्न हुन्न नहुने बताए। उनले सङ्गीतकर्मीले विविध रूपमा भए पनि नयाँ ऐनका लागि मन्त्रालयमा सुझाव दिन आग्रह गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले नयाँ मौसम उपग्रह INS-AT-3 प्रक्षेपण गरेको छ। मौसम विज्ञान उपग्रह दक्षिण भारतीय राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटबाट हिजो बेलुका उडेको इसरोले सामाजिक सञ्जालमा पोस्ट गरेर जानकारी गराएको छ। इसरोका अनुसार उपग्रह परिष्कृत मौसम विज्ञान अवलोकन र मौसम पूर्वानुमान र प्रकोप चेतावनीका लागि डिजाइन गरिएको हो। यसले भूमि र समुद्र सतहको निगरानी गर्नेछ। 2274 किलो तौल भएको नयाँ उपग्रहले भारतको मौसम विज्ञान विभाग लगायत पृथ्वी विज्ञान मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरूलाई सहयोग पुर्याउनेछ। यसले पठाउने सूचनाहरू मौसम र विविध पूर्वानुमानका लागि निकै उपयोगी हुने इसरोले दावी गरेको छ। श्रीलङ्काले यस वर्षको पहिलो 45 दिनमा पर्यटनबाट 7 अर्ब रुपैयाँ अर्थात् लगभग 22.4 मिलियन अमेरिकी डलर कमाएको छ। श्रीलङ्काको सरकारी सञ्चार माध्यम सन्डे अब्जर्भरका अनुसार पर्यटनबाट 45 दिनमा कमाएको यो रकम अहिलेसम्मकै धेरै हो। अहिले श्रीलङ्कामा दैनिक 9,000 जना पर्यटक पुगिरहेको खबरमा उल्लेख छ। 45 दिनमा 3,06,700 जना पर्यटक पुगेका छन्। श्रीलङ्का जाने पर्यटक मध्ये सबैभन्दा धेरै भारत, अस्ट्रेलिया, चीन, भारत र रुसका रहेका छन्। आधिकारिक तथ्याङ्क अनुसार सन् 2023मा श्रीलङ्कामा झन्डै 15 लाख जना पर्यटक पुगेका थिए। आर्थिक रूपमा टाट पल्टेको श्रीलङ्कामा पछिल्लो समय पर्यटक उहिरिन थालेका छन्। आउँदो वर्षसम्म श्रीलङ्काले वार्षिक 25 लाख पर्यटक भित्याउने लक्ष्य लिएको छ। अब खेल समाचार। क्यानाडा 11 संघको पहिलो एकदिवसीय क्रिकेटमा नेपालको ए टोली 4 विकेटले पराजित भएको छ। नेपालले दिएको 217 रनको लक्ष्य पछ्याएको क्यानाडाले 3 बल बाँकी छँदा 6 विकेट गुमाएर भेटायो। क्यानाडाका नवीन धलिवालले 80 र निखिल दत्तले नट आउट 67 रन बनाए। नेपालका शाहबाज आलमले 2 विकेटले यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। नेपालका बसिर अहमदले नट आउट 50 रन बनाए। यस्तै रसिद खानले 40, मैन यादवले 35 रन बनाए। क्यानाडाका सादविन जरफले 3 विकेटले 3 खेलको श्रृङ्खलामा दोस्रो खेल मङ्गलबार र अन्तिम खेल बिहिबार हुनेछ। हेर्दै गर्नुहोला BGM। नमस्कार।